त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सरकारलाई सभामुख सापकोटाको निर्देशन। सरकार समर्थित विद्यार्थीले प्राज्ञिक स्वतन्त्रतामाथि आक्रमण गरेको प्रतिपक्षी एमालेको आरोप। नागरिकता विधेयकमा चासो राख्दै राष्ट्रपति भण्डारीद्वारा प्रधानमन्त्री देउवासहित कांग्रेस नेतृत्वसँग परामर्श। तत्कालीन एमाले सरकारले ल्याएको अध्यादेशकै प्रावधान समेटिएको प्रधानमन्त्री देउवाको भनाई। सत्तारूढ गठबन्धनमा निर्वाचनका लागि सिट बाँडफाँड सकसपूर्ण बन्दै दलहरूले बढी सिटको दावी गरेपछि कार्यदलको बैठक पटक पटक निष्कर्षविहीन। पाकिस्तानमा 1/3 जनसङ्ख्या बाढीबाट प्रभावित भएको सरकारको भनाई। पछिल्लो 24 घण्टामा 75 जनाको मृत्यु। र अनसन उल्लङ्घन गरेको आरोपमा एसियाली फुटबल महासंघद्वारा एन्फालाई $6000 जरिवाना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्या शीघ्र समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिनुभएको छ। 3 वर्षमा 300 दिन त्रिभुवनमा तालाबन्दी भएको विषय उठाएर प्रमुख प्रतिपक्षी एमाले सरकारको ध्यानाकर्षण गराउँदै सभामुखबाट रुलिङ माग गरेको थियो। कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले त्रिभुवनमा पठन पाठनको वातावरण तहस नहस पारेको भन्दै एमाले संसद अवरोध गर्ने चेतावनी दिएपछि सभामुख सापकोटाले सरकारको नाममा निर्देशन जारी गर्नुभएको हो। प्रतिनिधि सभा बैठकमा सभामुखले त्रिभुवनमा भइरहेका तालाबन्दी र विरोधका कार्यक्रमले पठन पाठन अवरुद्ध भएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै रुलिङ गर्नुभएको थियो। मान्य सदस्यहरू, त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु। त्रिभुवनमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमले विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा माननीय सदस्यहरूले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको उहाँले बताउनुभयो। यस्तै संसद बैठक सुरु हुने बित्तिकै एमाले समय मागेर त्रिभुवनको विषय उठान गरेको थियो। एमालेका तर्फबाट सांसद प्रदीप गेवालीले सरकारको संरक्षित अराजकता त्रिभुवनमा भइरहेको बताउनुभयो। विश्वविद्यालयहरूलाई प्राज्ञिक थलोको रूपमा केन्द्रित गर्नुपर्नेमा, उनीहरूको स्याङ्क्टिटी, उनीहरूको सुरक्षा, उनीहरूको प्राज्ञिक स्वतन्त्रताको रक्षा गर्नुपर्ने बेलामा सरकार संरक्षित यो गुण्डागर्दीबाट विश्वविद्यालय कुन अवस्थामा पुग्छ, निरन्तर धराशायी हुने। आज हाम्रो विश्वविद्यालय विश्वका टप 500 विश्वविद्यालयको पनि र्याङ्किङमा पर्दैन। निरन्तर ओह्रालो लागिरहेको अवस्था छ। होस् कसरी? 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि सांघातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ? तालाबन्दी र धम्कीका कारण होटलमा कार्यकारी परिषदको बैठक बस्दा नेभी संघको एक समूहले बैठकको निर्णय पुस्तिका लगायत कागजात नियन्त्रणमा लिएको त्रिभुवनले जनाएको छ। 2077 असोज 20 गते नेभी संघमा आबद्ध कांग्रेस कार्यकर्ताले उपप्राध्यापक प्रेम चलाउनेमाथि विश्वविद्यालयमा आक्रमण गरेका थिए। आक्रमणकारीमाथि लगाइएको मुद्दा महान्यायाधिवक्ता कार्यालयले फिर्ता गर्नका लागि सिफारिस गरेको एमाले जनाएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले आफूसहित रेक्टर शिवलाल भूषाल र रजिस्ट्रार पेशल दाहाललाई असुरक्षा भएको भन्दै गृह मन्त्रालयसँग निजी सुरक्षा अधिकृत अङ्गरक्षक माग गर्नुभएको छ। पदीय जिम्मेवारीले गर्दा दैनिक कार्यालय र सार्वजनिक कार्यक्रममा समेत उपस्थिति हुँदा भौतिक आक्रमण गर्ने सम्भावना भएको उल्लेख गर्दै असुरक्षाबाट बच्न 3 पदाधिकारीलाई 2 जना निजी सुरक्षा अधिकृतको माग गरिएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाले दोस्रो पटक हुबहु पारित गरेपछि असन्तुष्ट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवासहित कांग्रेस नेताहरूसँग राष्ट्रिय सहमति खोज्न आग्रह गर्नुभएको छ। संघीय संसदका दुवै सदनबाट पारित भएर गएको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरी सन्देश सहित साउन 30 मा फिर्ता पठाउनु भएको थियो। तर प्रतिनिधि सभाले भदौ 2 मा विधेयक दोस्रो पटक हुबहु पारित गरेको थियो। प्रधानमन्त्री देउवा, पार्टी उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई लिएर शीतल निवास पुग्नु भएको थियो। नागरिकता सम्बन्धी विधेयकमा राष्ट्रपतिको मुख्य चासो लैंगिक असमानता र अंगीकृत नागरिकताका विषयमा छ। लैंगिक असमानताका विषयमा राष्ट्रपतिले पठाएको सन्देश सम्बोधन गर्न संविधानमै संशोधन गर्नुपर्ने अवस्था रहेको प्रधानमन्त्री देउवाको भनाइ छ।
राष्ट्रपति भण्डारीले नयाँ सिराबाट छलफल हुन्छ भन्ने अपेक्षासहित आफूले नागरिकता विधेयक फिर्ता पठाएको जानकारी गराउनु भएको छ। महामन्त्री थापाका अनुसार राष्ट्रपति भण्डारीले नागरिकता विधेयक आएपछि आफूले छलफल गरेको र त्यसपछि दलहरू बीचमा थप छलफल होस् भन्ने चाहना राखेर फिर्ता पठाएको बताउनु भएको थियो। जवाफमा देउवाले राष्ट्रपतिको कदमलाई संविधान सम्मत र सकारात्मक रूपमा आफूले लिएको बताउनु भएको छ। देउवालाई उद्धृत गर्दै थापाले भन्नुभयो, संविधान भित्रै बसेर कदम चाल्नु भएको हो। जन्मसिद्धका आधारमा केटाकेटीले जसरी अहिले नागरिकता पाएका छैनन्, मैले त्यसलाई सम्बोधन मात्रै गर्न खोजेको हुँ र मैले राष्ट्रपतिजीका बारेमा केही पनि भनेको छैन। पूर्व प्रधानमन्त्री ओलीजीले पहिले ल्याएको अध्यादेश मैले हुबहु ल्याएको हुँ। बैठकमा सहभागी अर्का नेताका अनुसार महामन्त्री थापाले राष्ट्रपतिले उठाएको विषयलाई आफ्नो पार्टीले गम्भीर रूपमा लिएको बताउनु भएको थियो। सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सैद्धान्तिक छलफलमा भाग लिँदै सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले विधेयकको पक्ष विपक्षमा मत राखेका छन्। सत्तापक्षका सांसदहरूले विधेयकको बचाउ गर्दै तत्काल अगाडि बढाउन माग गरेका छन् भने विपक्षी एमालेका सांसदहरूले द्वन्द्व पीडितलाई अन्याय हुने गरी विधेयक ल्याइएको टिप्पणी गरेका छन्। एमालेका सांसद कृष्ण भक्त पोखरेलले विधेयकका कतिपय प्रावधानले गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई उन्मुक्ति दिन खोजेको बताउनुभयो। सांसद पोखरेलले सरकारले गठन गर्ने विशेष अदालतको फैसला नै अन्तिम हुने भन्ने व्यवस्थाप्रति विमति जनाउनुभयो। गम्भीर प्रकारको मानवाधिकार उल्लङ्घन हत्या होइन, यौनजन्य हिंसा होइन, अपहरण तथा शरीर बन्धक होइन भन्न सकिन्छ। हामी पक्ष राष्ट्र भएर गरेका अभिसन्धिहरूले यो कुरा स्वीकार गर्ला। सरकारले विशेष अदालत गठन गर्ने अनि त्यो विशेष अदालतबाट भएको फैसलै अन्तिम हुने, यो पनि न्यायको सामान्य सिद्धान्त विपरीत छ। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले अधिकारकर्मी र विज्ञ लगायतको सुझावका आधारमा विधेयक ल्याइएको बताउनुभयो। उहाँले सबै पक्षको सहमतिमा संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। पोलिटिकल कन्टेक्स्टका क्राइमहरू र सिभिल कन्टेक्स्टका क्राइमहरू फरक हुन्छन्। आज हामीले यसलाई मात्रै संलग्न गर्ने हो भनेदेखि हाम्रो 30-40 वर्षदेखिका कतिपय कन्टेक्स्ट क्राइमहरूको पोलिटिकल कन्टेक्स्टका क्राइमहरूको सिभिल कन्टेक्स्टको रूपले लिएर कतिजना पीडित भएर जेल बस्नु भएको पनि प्रष्टसँग ज्ञान भएको छ। कतिजना यी संसदमा पनि हुनुहुन्छ होला। तर मलाई के लाग्छ भनेदेखि यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति सबैको जरुरी छ, सबैको आवश्यकता छ। माओवादी केन्द्रकी सांसद यशोदा गुरुङले विधेयकलाई यथाशीघ्र पास गर्नुपर्ने माग गर्नुभयो। सांसद गुरुङले संक्रमणकालीन न्यायका लागि सरकार, न्यायपालिका र संसद स्वतन्त्र तरिकाले चल्नुपर्ने बताउनुभयो। द्वन्द्वले सिर्जित गरेका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने सवालमा चाहिँ एनजिओ र आइएनजिओहरूको निर्देशन बमोजिम चाहिँ शक्ति सन्तुलनमा अडिएका हाम्रा तीनटा शक्तिहरूको सरकार, न्यायिक निकाय र संसद, यो तीनटा शक्ति एक आपसमा बाँडिएका छन् र खास गरिकन चाहिँ एनजिओ र आइएनजिओले निर्देशन गरे बमोजिम चल्ने गर्दाखेरि चाहिँ हाम्रा सरकारले चाहेको विषय, हाम्रो द्वन्द्व निवारणको विषयमा हामीले आफूले के गर्ने हो भन्ने कुरा भइराखेका छैन। हाम्रा यी तीन निकाय स्वतन्त्र ढङ्गले चल्नुपर्छ। सैद्धान्तिक छलफलमा उठेका विषयको जवाफ दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले सांसदहरूले राखेको सुझावलाई ग्रहण गरिने बताउनुभयो। उहाँले पीडितलाई न्याय दिने गरी विधेयक ल्याएकाले राजनीतिक सहमतिको आधारमा छलफल हुनुपर्ने बताउनुभयो। सबैले चाहिँ के छ भन्दाखेरि यसलाई होइन है, यो पीडितलाई साह्रै अब अन्याय भयो, यसलाई अगाडि बढाउनु पर्छ भन्ने प्रतिबद्धता अनुसार यो चाहिँ हामीले अगाडि लिएर आयौँ। अहिले अब यसको संसदको यो चाहिँ प्रपर्टी बनेको छ, यसमा छलफल गरौँ। यो चिज त यहाँहरूकै हातमा छ नि। त्यसमा यो भएन र त्यो भएन भन्दा के राख्ने हो? बसौँ, ओपेनली बसौँ, छलफल गरौँ। तमाम इस्युहरू आएका छन्, त्यसलाई सम्बोधन गर्न योग्य पनि छन्। तर हामी कति चिजलाई सम्बोधन गरेर जान सक्छौँ र कति चिजलाई सम्बोधन गरेर जान पोलिटिकली निगोसिएटेड डकुमेन्ट भनेर मैले बार भनिरहेको छु। सम्मानित सदनमा यसको छलफल प्रारम्भ भएको छ, छलफल गरौँ। काठमाडौँ सहित 70 जिल्लाका विभिन्न भागमा डेंगू संक्रमण विस्तार भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत पुसदेखि आइतबारसम्ममा 2539 जनामा डेंगू पुष्टि भइसकेको छ। टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै 17 जना उपचाररत छन्। तीमध्ये 4 जना आइसियुमा छन्। त्यहाँ दिनौ 70 जनासम्म संक्रमित उपचारका लागि जाने गरेका छन्। टेकु अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिशियन डाक्टर विमल शर्मा चालिसेका अनुसार डेंगू भाइरसबाट संक्रमित एडिस जातको लामखुट्टेले टोक्दा संक्रमण
बढिरहेको छ। उहाँले भन्नुभयो लामखुट्टेले प्राय दिनमा टोक्छ, यद्यपि घाम उदाएको 2 घण्टा पछाडि र घाम अस्ताउनुभन्दा 2 घण्टा अगाडि यो लामखुट्टे बढी सक्रिय हुने भएकाले थप सचेत हुनुपर्दछ। महाशाखाका अनुसार 70 जिल्लामा डेंगू देखा परिसकेको छ। तीमध्ये सबैभन्दा बढी ललितपुरमा 858, रूपन्देहीमा 363, काठमाडौँमा 332, धादिङमा 73, तेह्रथुममा 65, सिन्धुलीमा 61, भक्तपुरमा 54, सङ्खुवासभामा 51, अर्घाखाँचीमा 50 र गुल्मीमा 49 जनामा डेंगू देखा परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सत्तारूढ गठबन्धनमा आगामी निर्वाचनका लागि सीट भागबण्डाको विषय सकसपूर्ण बन्दै गएको छ। प्रतिनिधि सभा र प्रदेशसभाका लागि कार्यदल तहबाट सीट बाँडफाँड गर्ने नीति लिएका गठबन्धन दलहरूले बढी संख्यामा दावी गरेका छन्। नेपाली कांग्रेसले 100, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जसपाले 25 र राष्ट्रिय जनमोर्चाले 2 निर्वाचन क्षेत्रमा दावी पेश गरेका छन्। दलहरूको दावी अनुसार सहमति हुन नसकेपछि सीटको भागबण्डा शीर्ष तहमा पहिला टुङ्ग्याउने के कार्यदलले भन्ने विषयमै अन्यल देखिएको छ, जसका कारण कार्यदल बैठक पटक पटक निष्कर्षविहीन बन्दै आएको छ। सीट भागबण्डाका लागि बसेको कार्यदलको बैठक पटक पटक निष्कर्षविहीन हुन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विकल्पमा अभिव्यक्ति दिन थालेका छन्। कांग्रेसले अहिलेको परिस्थिति नबुझे एमाले बाहेकको गठबन्धन बनाउने अध्यक्ष दाहालले सार्वजनिक रूपमै बताउँदै आएका छन्। बैठकमा कांग्रेसले 100, माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जसपाले 32 र राष्ट्रिय जनमोर्चाले 2 सीटमा दावी गरेका छन्। आफ्नो हैसियत भन्दा बढी सीट संख्या दावी दलहरूले गरेपछि समस्या भएको राष्ट्रिय जनमोर्चाका नेता एवं कार्यदलका सदस्य हिमलाल पुरी बताउँछन्। सबै दलहरू के भयो भन्दाखेरि पार्टीगत स्वार्थ, व्यक्तिगत स्वार्थलाई चाहिँ केन्द्रमा राखेर चाहिँ काम गर्नाले चाहिँ यो समस्या पैदा भएको हो। आजको देशको चाहिँ राजनीतिक परिस्थितिलाई चाहिँ ध्यान दिने हो भनेदेखि आफ्नो चाहिँ पार्टीको आत्मगत स्थिति कस्तो छ त्यसलाई चाहिँ ध्यान दिने हो भनेदेखि चाहिँ चाँडै चाहिँ निष्कर्षमा पुग्छ। त्यसो नभएर चाहिँ व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ त्यसलाई चाहिँ ध्यान नदिँदाखेरि चाहिँ समस्या पैदा हो। संघ र प्रदेशको निर्वाचन मिति जति नजिकिँदैछ सत्ता गठबन्धनमा भागबण्डाको राजनीति पनि उत्तिकै पेचिलो बन्दैछ। कार्यदल सदस्य एवं माओवादी केन्द्रका महासचिव देव गुरुङ कार्यदलको नेतृत्व गर्ने दलको हैसियतले सबैभन्दा बढी जिम्मेवार कांग्रेस हुनुपर्ने तर्क गर्छन्। पछिल्लो समय सीट भागबण्डाको विषय शीर्ष तहमा टुङ्ग्याउने कि कार्यदलमा भन्ने विषयमा अन्यल रहेको महासचिव गुरुङको भनाइ छ। नेपाली कांग्रेसका साथीहरूले पटक समय लिइसकेपछि अहिले पछिल्लो समयमा सीट संख्याको बारेमा नेताहरूले टुङ्गो नलाग्दासम्म चाहिँ वर्कआउट गर्न गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भन्ने कुरा गर्नुभयो। अब त्यही हो भने हुन्छ नेताहरू बीचमा राख्नु पर्यो, पाँच दलको नेताहरू बीचमा सीट संख्याको बारेमा टुङ्गो होस् भनेर भन्नु पर्यो। अब उता पाँच दलका नेताहरूसँग कुरा गर्दाखेरि चाहिँ कार्यदलले वर्कआउट गरेर लिएर आऊ भनेर भन्ने, कार्यदलमा वर्कआउट गर्दाखेरि चाहिँ नेताहरूले सीट संख्या नटुङ्ग्याए हुनाले चाहिँ तपाईँको विलम्ब भयो भनेर भन्ने, हामीले गर्न सकिएन भनेर भन्ने गर्दाखेरि त यता र उता गरेर मात्रै टाइम दिनु त भएन त। पार्टीको आन्तरिक दबाव र सत्ता सहयात्री दललाई चित्त बुझाउने गरी सीटको भागबण्डा गर्न सत्ता नेतृत्व दल कांग्रेसलाई सबैभन्दा ठूलो चुनौती छ। समानुपातिकमा दोहोरिन नपाउने पार्टीको नीतिका कारण शीर्ष नेताहरूको व्यवस्थापनमा कांग्रेसलाई अप्ठ्यारो परेको हो। त्यही अप्ठ्यारोका बीच सीट बाँडफाँडमा रस्साकसी देखिनु स्वाभाविक भएको कांग्रेस नेताहरूको भनाइ छ। गठबन्धनमा रहेका दलहरूले अहिले शक्तिका लागि बार्गेनिङ गर्नु स्वाभाविक भएको भन्दै कांग्रेस नेता मीन विश्वकर्माले ढिलो चाँडो सहमतिमा आउनुको विकल्प नभएको बताए। सँगै यात्रा गर्दाखेरि मलाई बाटोमा छोडेर हिँड्यो भने म त घरतिर फर्किन्छु भन्छौँ नि हामी, हिँड्ने भए म सँगसँगै हिँड, होइन त छोडेर हिँड्छौ भने त म त घरतिर फर्किन्छु भन्दा घुर्की देखाए जस्तो। यति बेला आफ्नो हैसियत अथवा शक्ति वृद्धिका लागि दलहरूले हल्का घुर्की धम्की जस्तो दबाव जस्तो गरिरहनु भएको छ, त्यो स्वाभाविक हो। तर अन्ततः हामी मिल्छौँ र सबैले अपेक्षा गरेको नजिकको सीट व्यवस्थापन हुन्छ। प्रतिनिधि सभाको अघिल्लो निर्वाचनमा प्राप्त मत परिणामलाई आधार मानेर अघि बढ्न एकीकृत समाजवादीले प्रस्ताव गरेको छ। तर स्थानीय तह निर्वाचनपछि हौसिएको नेपाली कांग्रेसले कार्यदल बैठकमा कम्तीमा 100 सीटको बटम लाइन छाडेको छैन। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी कांग्रेसको 63, माओवादी केन्द्रको 49 र एकीकृत समाजवादीको 23 सीट छ। यस्तै जसपाको 18 सीट छ भने राष्ट्रिय जनमोर्चाको 1 सीट छ। प्रतिनिधि सभाको हाल कायम सीटको वस्तुगत आधार खोजेर अन्य सीटमा सहमति खोज्नका लागि प्रयत्न गर्नुपर्ने एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाको तर्क छ। 5 दलीय गठबन्धनलाई प्राथमिकतामा राखेर सहमति खोज्नुको विकल्प नभएको खतिवड़ाले बताए। नेपाली कांग्रेसलाई बढी सीट चाहिएको छ, तर के आधारमा बढी चाहिएको भनेर उसले पनि प्रश्न पार्न सकेको छैन। 5 दलीय गठबन्धनलाई जोगाउने पहिलो प्राथमिकता हो। साँचो कुरा के बुझ्नु पर्ने छ
भने एक्लै नेपाली कांग्रेस उठेर कति सिट जित्छ नेपाली कांग्रेसलाई पनि आकलन होला, अरू दलहरू मिल्दा कस्तो हुन्छ त्यो पनि आकलन होला। त्यसकारण कांग्रेस गठबन्धनलाई जोगाउन प्रतिबद्ध छ र ऊ आउँछ, सँगै हुन्छौं, 2-4 सिट तलमाथि पर्ने कुरामा सबैले सम्झौता गरेर मिलाउनेछन् भन्ने हाम्रो विश्वास हो। आगामी निर्वाचन पछिको सत्ता समीकरणलाई लिएर पनि दलीय शक्तिको प्रतिस्पर्धा भएकाले सीट बाँडफाँड कार्य सकसपूर्ण बनेको विश्लेषकहरू बताउँछन्। 5 दलबीच सहमति खोज्नुपर्ने बाध्यताका बीचमा पार्टीहरूको आन्तरिक समीकरण मिलाउनु पर्ने दबाव उनीहरूलाई पर्दै गएको हो। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि करिब 19.5 अर्ब रुपियाँ बजेट छुट्याएको छ। यो गत वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनका लागि छुट्याइएको बजेटको दोब्बर भन्दा बढी हो। स्थानीय तह निर्वाचनमा अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 8 अर्ब 11 करोड रुपियाँ बजेट छुट्याएकोमा 5 अर्ब 4 करोड रुपियाँ मात्रै खर्च भएको थियो भने प्रहरीले 1 अर्ब 32 करोड, सशस्त्रले 44 करोड 55 लाख र सेनाले 40 करोड रुपियाँ खर्च गरेका थिए। अर्थ मन्त्रालयका अनुसार निर्वाचन आयोगलाई 10 अर्ब तथा गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र र म्यादी प्रहरीका लागि 8 अर्ब 82 करोड 21 लाख रुपियाँ छुट्याइएको छ। आयोगले सरकारसँग 11 अर्ब रुपियाँ मागेकोमा 1 अर्ब रुपियाँ घटाएर खर्चको सहमति दिएको छ। यसैबीच आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रचारमा 25 जना भन्दा बढी हिँड्न नपाइने भएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार उम्मेदवारी मनोनयनमा पनि समर्थक र प्रस्तावक समेत गरी 25 जना मात्रै लान पाइनेछ। उम्मेदवारी मनोनयन र प्रचार प्रसारका क्रममा जुलुस, बाजा, झाँकीमा पनि आयोगले रोक लगाएको छ। राजपत्रमा हिजो प्रकाशित आचार संहितामा मन्त्री, संवैधानिक निकाय, कर्मचारी, सुरक्षाकर्मी, विद्यालय, विश्वविद्यालय, राजनीतिक दल, सञ्चार माध्यम लगायतले पालना गर्नुपर्ने नियम समावेश गरिएको छ। विदेशी मुद्राको सञ्चिति घट्दै गएपछि सरकारले विलासिताका 10 वस्तु आयातमा 4 महिना अघि लगाएको प्रतिबन्धको म्याद सकिएको छ। आइतबार मध्यरातिबाट म्याद सकिए पनि सरकारले कुनै सूचना सार्वजनिक गरेको छैन। आयात अब पनि निषेध गर्ने कि खुकुलो गर्ने भन्नेमा सरकारले विज्ञहरूसँग परामर्श गरेको छैन। अर्थ मन्त्रालय र राष्ट्र बैंकका पदाधिकारी सहित भएको बैठकले प्रतिबन्धलाई यथावत राख्न सुझाव दिएको थियो। मन्त्रालयले पनि प्रतिबन्ध कायम राख्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको जानकारी दिएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहप्रवक्ता उर्मिला केसीले भन्नुभयो, पछिल्लो समय विदेशी मुद्रा सञ्चितिको अवस्थामा सुधार देखिएको छ। मदिरा, सुर्तीजन्य कार लगायतका 10 वस्तुको आयात बन्देजलाई मन्त्रालयका तर्फबाट निरन्तरता दिने निर्णय भएको छ। मन्त्रालयको निर्णय मन्त्री परिषदमा पेश गरिएको छ। उताको निर्णयबारे जानकारी आएको छैन। 4 महिनाको प्रतिबन्धले विदेशी मुद्रा सञ्चितिमा सुधार भएको सरकारी विश्लेषण छ। प्रधानमन्त्री कार्यालयका एक सचिवले भने, व्यापार ठप्प पारेर देशको अर्थतन्त्र कसरी गतिशील हुन्छ, राजस्व कसरी उठ्छ र निजी क्षेत्रले के आधारमा आर्थिक गतिविधि गर्छ भन्ने प्रश्न पनि छ। चाडबाड नजिकको जनाउँदै उद्यमी व्यापारीले बन्देज हटाउनुपर्ने माग गरिरहेका छन्। वाणिज्य मन्त्रालयले निर्णय गरेपछि प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयमा निजी क्षेत्रको सरोकार व्यक्त भएको छ। प्रतिबन्ध खुकुलो गर्ने विषयमा सरकार सकारात्मक रहेको छ। विदेशी मुद्रा सञ्चिति घटेर भुक्तानी सन्तुलनमा चाप परेपछि सरकारले गत वैशाख 13 मा 10 वस्तुको आयातमा बन्देज लगाउने निर्णय गरेको थियो। 2078 असार मसान्तमा 13 खर्ब 49 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति 13.1% कमी आई 2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड रुपियाँ कायम भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रासायनिक मल आयात गर्ने 4 कम्पनीले 1,05,000 टन मल ठेक्का अलपत्र पारेका छन्। धान रोपाईँलाई लक्षित गरी आर्थिक वर्ष 2078-79 मा ठेक्का सम्झौता गरेका सेल्क, जेवी, देश, जेनट्रेड र सेल्क मार्केटले मल नल्याएर किसानलाई धोका दिएका हुन्। कृषि सामग्री कम्पनीको सम्झौता अनुसार ती कम्पनीले आर्थिक वर्ष 2078-79 मै मल भित्राइसक्नुपर्ने थियो, तर मल आयात नगरिदिँदा धान रोपाईसँगै टप ड्रेसिङ, धान फसाउने बेला दिइने मललाई समेत अभाव हुने सङ्केत देखिएको छ। कृषि सामग्री कम्पनीका एक अधिकारीले भने, आर्थिक वर्ष 2078-79 का लागि 1,97,500 टनको ठेक्का भएको थियो। ढिलै भए पनि केही कम्पनीले आयात गरेका थिए, तर 4 कम्पनीले ठेक्का सम्झौता अनुसार आयातै गरेनन्।
नेपाल चेम्बर अफ कमर्सले चालु पुँजी कर्जा सम्बन्धी राष्ट्र बैंकको पछिल्लो प्रावधानले उद्योग व्यवसायलाई धरापमा पार्ने प्रतिक्रिया दिएको छ। राष्ट्र बैंकको पछिल्लो प्रावधानले उद्योग व्यवसायका लागि कर्जा माग गर्न नसक्ने अवस्था आएको र यसले समग्र आर्थिक गतिविधिमै गम्भीर असर पार्ने चेम्बरको निष्कर्ष छ। एक विज्ञप्ति जारी गर्दै चेम्बरले चालु पुँजी कर्जा सम्बन्धमा पर्ने असरबारे विभिन्न 11 बुँदामा राष्ट्र बैंकको ध्यानाकर्षण गराएको छ। चेम्बरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, चालु पुँजी कर्जा सम्बन्धमा उल्लेखित प्रावधानले आवश्यकता अनुसारको कर्जा माग गर्न असहज हुने, औद्योगिक व्यापार घटाउने, आर्थिक गतिविधि विस्तारमा रोक लगाउने एवं रोजगारीमा असर देखिन सक्छ। चालु पुँजी कर्जा लिएपछि ऋणीले चल्ती र कर्जा खाता छुट्टा छुट्टै सञ्चालन गर्नुपर्ने व्यवस्थाप्रति पनि चेम्बरले आपत्ति जनाएको छ। स्यामसङले नेपाली युवालाई लक्षित गरी प्राविधिक सिप प्रदान गर्ने भएको छ। स्यामसङले प्राविधिक सिपहरूमा तालिम दिन त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ इन्जिनियरिङसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। बिग डाटा, कोडिङ एन्ड प्रोग्रामिङ र इन्टरनेट अफ थिङ्स लगायत प्राविधिक विषयमा युवालाई तालिम दिने स्यामसङले जनाएको छ। सो तालिम योजनाले नेपालमा बलियो प्रविधि र नवप्रवर्धनको विकासमा योगदान पुर्याउने विश्वास स्यामसङले लिएको छ। तालिमपछि युवाहरूलाई बजारको माग अनुसार प्राविधिक सिपहरू उपलब्ध गराउनुका साथै उनीहरूको डिजिटल साक्षरता, रचनात्मक र रोजगारीमा समेत सुधार हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारी वर्षापछि आएको बाढीका कारण पाकिस्तानका 1/3 जनसङ्ख्या प्रभावित भएको त्यहाँको जलवायु मन्त्रालयले जनाएको छ। विनाशकारी बाढीका कारण पाकिस्तानको सडक, घर, पुल, बाली लगायतका संरचना बगाएको छ। दशकपछि आएको बाढीलाई पाकिस्तानी सरकारले जलवायु परिवर्तनको संज्ञा दिएको छ। पछिल्लो 24 घण्टामा मात्र 75 जनाले बाढीकै कारण ज्यान गुमाएका छन्। मृत्यु हुने मध्ये 1/3 बालबालिका रहेको पाकिस्तानका विदेश मन्त्री बिलावाल भुट्टो जरदारीले बताउनु भएको छ। 3 करोड 30 लाख मानिस बाढीबाट प्रभावित भएको जनाएको छ। बाढीबाट प्रभावित भएका हजारौं सर्वसाधारणलाई सुरक्षित मानिएको पहाडी क्षेत्रमा स्थानान्तरण गरिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। गत जेठमा कुवेतमा भएको एसियन कप 2023 को छनौटको तेस्रो चरणमा नेपाली राष्ट्रिय फुटबल टिम सम्हालेका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी सुरुका 2 खेलमा पहेँलो कार्ड पाएकाले इन्डोनेसिया विरुद्धको अन्तिम खेलमा निलम्बनमा परेका थिए। तर उनी निलम्बित भएको सो खेलमा ड्रेसिङ रुम र मैदानमै पुगेका थिए। त्यसको चर्को मूल्य अखिल नेपाल फुटबल संघ एन्फाले चुकाउनु पर्ने भएको छ। सो घटनालाई लिएर एसियाली फुटबल महासंघ AFC को अनुशासन तथा नैतिक समितिले एन्फालाई $6,000 अमेरिकी जरिवाना गर्ने निर्णय गरेको छ। अल्मुताइरीको नाम उल्लेख नगरे पनि AFCले एक अनधिकृत व्यक्ति खेल अघि टिमको ड्रेसिङ रुम र खेलपछि मैदानमा प्रवेश गरी प्रतियोगिताको नियमावली उल्लङ्घन गरेको भन्दै एन्फालाई जरिवाना गर्ने निर्णय गरेको उल्लेख गरेको छ। एन्फाले $1,500 90 दिनभित्र तिर्नुपर्नेछ। 2 वर्षभित्र उक्त घटना दोहोर्याएमा कडा कारबाही गर्ने चेतावनी पनि AFCले दिएको छ। जोर्डन विरुद्ध 2-0 र कुवेत विरुद्ध 4-1 ले हारेको खेलमा अल्मुताइरीलाई पहेँलो कार्ड देखाइएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत विभागको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:42 भए भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ। अस्ट्रेलियन प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।